मुक्त कमैया लक्षित कार्यक्रमलाई प्राथमिकताका साथ अगाडि बढाउन प्रधानमन्त्री शेरबहादुर देउबाको निर्देशन। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पनि चुनावी तालमेल गर्ने नेपाली कांग्रेसको निर्णय। कालो धनलाई सेतो बनाउनका लागि गभर्नरमाथि हमला भएको नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीको दावी। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथिको छानबिनमा सीसीटीभी फुटेज रिकभरको सम्भावना खोज्दै संसदीय समिति। नागरिकता विधेयकमा एमालेले ब्युत्यायो 7 वर्षे प्रावधान। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि विज्ञ टोली गठन गर्न सिफारिस। वडा अध्यक्षलाई घोक्र्याएर पोखरीमा चोबल्ने डीएसपीलाई कारबाही हुन्छ कि हुँदैन भन्दै राष्ट्रिय सभाका सांसद खिमलाल भट्टराईले मागी गृहमन्त्रीको जवाफ। प्रतिनिधि सभाको कार्यकाल आगामी निर्वाचनको मनोनयन दर्ता गर्ने दिनसम्म रहने सभामुख अग्निप्रसाद सापकोटाको भनाई। राणाहरू झैँ भाइ भारदारलाई मन्त्रीको पालो पुर्याउने काम भइरहेको नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवको टिप्पणी। खानेपानी तथा सरसफाइको छुट्टै ऐन नै नभएको खुलासा। आफू लामो समय सरकारमा बस्ने मन्त्री नभएको पर्यटन मन्त्री जीवनराम श्रेष्ठको भनाई। पुष्पकमल दाहाल प्रचण्ड र आरजु देउबा राणा बीचको भिडसँग जोडेर झुट प्रचार गरिएको सांसद सुरेश कुमार आले मगरको भनाई। मानवाधिकार उल्लङ्घनका घटनामा मुद्दा चलाउन मानवाधिकार आयोगको ध्यानाकर्षण। आगामी 2 वर्षमा भूमिसँग सम्बन्धित सबै समस्या समाधान हुने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठको भनाई। शक्ति राष्ट्रहरूले नेपाललाई खेल मैदान बनाउन लागे कांग्रेस सांसद जितेन्द्र नारायण देवको टिप्पणी। आगामी साउन 15 गतेसम्ममा प्रदेश नामाकरण प्रक्रिया सुरु हुने प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईको भनाई। निजी अस्पतालहरूमा स्वास्थ्य बीमा कार्यक्रम बन्द। गएको 24 घण्टामा नेपालमा एकै दिन 457 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 1 जनाको मृत्यु। आजदेखि काठमाडौँमा 18 वर्षभन्दा माथिकालाई बुस्टर मात्रा लगाइने। गर्मीका कारण सिद्धार्थ नगरमा 7 दिन विद्यालय बन्द। एआइजी विश्वराज पोखरेलले दिए राजीनामा। फोहोरबाट मल बनाउनु पर्ने राष्ट्रिय सभाकी सांसद गोमादेवी तिमिल सिन्हाको भनाई। फिल्म राधाको पाउमा पाउजु बोलको गीत सार्वजनिक। नेप्से परिसूचक 18.03 अङ्कले वृद्धि। शेयर ब्रोकर कमिसन र आश्वास शुल्क घटाउन सिफारिस। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेस्कीले सुरक्षा प्रमुखलाई गरे बर्खास्त। रुससँग साँठगाँठ गरेको आरोप। घानामा पहिलो पटक मार्बर्ग भाइरस देखा परेको पुष्टि। नेपाल T20 लिगका लागि 4वटा टोलीको घोषणा। अन्डर 20 साफ च्याम्पियनसिपका लागि टोली घोषणा। र समाचारको अन्त्यमा समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी प्रोस्टेट क्यान्सर भएको कसरी थाहा पाउने, यी हुन् सुरुवाती लक्षण भन्ने विषयवस्तुमा हामी जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, समाचार पार्टी न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्म 2079 साल साउनको 3 गते मंगलबार, इस्वीसम्म सन् 2022 जुलाई 19 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट अनि आज दिनभर कहाँ के हुँदैछ सम्पूर्ण जानकारी सहित तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण सामग्री लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि तपाईले हामीलाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। मुक्त कमैया लक्षित कार्यक्रमलाई प्राथमिकताका साथ अगाडि बढाउन प्रधानमन्त्री शेरबहादुर देउबाले निर्देशन दिएको प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउबाले मुक्त कमैया लक्षित कार्यक्रमलाई प्राथमिकताका साथ अगाडि बढाउन सम्बन्धित मन्त्रालय र सरोकारवाला निकायहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको कमैया मुक्त घोषणा गरिएको 22 वर्षको उपलक्ष्यमा बोल्दै प्रधानमन्त्री देउबाले यस्तो बताउनु भएको हो। उहाँले मुक्त कमैया, हरुवा चरुवा, हलिया, भूमिहीन सुकुम्बासीको पहिचान गरी बसोबासका लागि घर घडेरी तथा जीविकोपार्जनका लागि कृषि योग्य जमिन, बेरोजगारीको अवस्था हुन नदिन गठित कार्यदलले भनेका कुराहरूलाई ध्यानमा राखेर मन्त्रालयले आवश्यक कदम
टाल्न पनि निर्देशन दिनुभएको छ। उहाँले कुप्रचारको निर्मूल गर्न जरुरी रहेकाले आवश्यक काम कारबाहीका लागि सम्बन्धित सबैलाई ध्यान आकर्षण गराउनुभयो। प्रधानमन्त्री देउबाले हरुवा चरुवा लगायतका कमैया श्रमिकको रोजगारको अवस्था सृजना गरी आय आर्जन बढाउने कुरामा सुधार गर्ने गरी दिगो सामाजिक आर्थिक उन्नतिका लागि सिप र क्षमता विकास गर्दै उद्यमशील बनाउन आवश्यक रहेको पनि बताउनुभयो। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पनि सत्ता गठबन्धनमा रहेका दलहरूसँग चुनावी तालमेल गरेर अगाडि बढ्ने निर्णय गरेको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको सोमबार सम्पन्न बैठकले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन पनि चुनावी तालमेल गरेर अगाडि बढ्ने औपचारिक निर्णय गरेको हो। पार्टीलाई आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा स्पष्ट बहुमततर्फ लक्षित गराउँदै संविधानको रक्षा र लोकतन्त्रको थप सुदृढीकरण गर्दै जनताको समुन्नतिको सपनालाई स्थिर सरकार मार्फत सम्बोधन गर्नका लागि केन्द्रीय कार्य समितिको बैठकले सत्ता गठबन्धनमा रहेका दलहरूसँग संवाद गरी चुनावी तालमेल गरेर अगाडि बढ्ने निर्णय गरेको पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। चुनावी तालमेल गर्दा संविधानको कार्यान्वयन, मुलुकको आर्थिक सामाजिक रूपान्तरण र वैदेशिक सम्बन्ध लगायतका विषयमा न्यूनतम साझा धारणा गठबन्धन दलहरू बीच तय गर्दै जनताको जीवनस्तरमा गुणात्मक सुधार ल्याउने गरी स्पष्ट खाका सहितको कार्यक्रम पनि आम निर्वाचनमा प्रस्तुत गर्नुपर्ने निष्कर्ष नेपाली कांग्रेसले निकालेको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले कालो धनलाई सेतो बनाउन गभर्नरमाथि बारम्बार हमला भइरहेको बताउनुभयो। काठमाडौँमा नेकपा एमालेको उपभोक्ता हित संरक्षण तथा सुशासन विभागले आयोजना गरेको उपभोक्ताको दृष्टिमा गठबन्धन सरकारको 1 वर्ष विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उपमहासचिव गेवालीले कालो धनलाई सेतो बनाउनका लागि नै अहिले पनि गभर्नर अधिकारीमाथि लाञ्छना लगाइएको बताउनुभयो। उहाँले अहिले गभर्नरमाथि बनाइएका बाहना भन्ने कुरा मात्रै रहेको उल्लेख गर्नुभयो। उपमहासचिव गेवालीले आर्थिक हिसाबले पनि कुशासन र दुर्घटनाको बाटोतिर मुलुक गइरहेको दाबी गर्नुभयो। उहाँले बनावटी रूपमा मूल्य वृद्धि गर्दा आम जनताको चुलो बल्न नसकेको भन्दै आफ्नो घरमा समेत 2 थरी तरकारी पाक्न नसक्ने अवस्था सृजना भएको बताउनुभयो। सरकारले बनावटी अभाव देखाएर किसानको मलको मागलाई पूरा गर्न नसकेको आरोप पनि लगाउनु भएको छ। बजेट निर्माणमा अनाधिकृत व्यक्तिको प्रवेशका विषयमा छानबिन गर्न गठित संसदीय विशेष समिति अर्थ मन्त्रालयको सिस्टमबाट डिलिट भएको सीसीटीभी फुटेज रिकभर गराउने तयारीमा जुटेको छ। आइतबारसम्म बजेट निर्माणमा संलग्न अर्थ मन्त्रालयका अधिकारी र सीसीटीभी फुटेजसँग सम्बन्धित व्यक्तिसँग एकसरो छलफल सकेको समितिले अर्थ मन्त्रालयमा सोमबार सीसीटीभी फुटेज संग्रह हुने सिस्टम सफ्टवेयर नै मगाएको थियो। सफ्टवेयरमा पनि बजेट सार्वजनिक भएको अघिल्लो दिन 14 जेठको रातिको सीसीटीभी फुटेज नभेटिएपछि समितिले त्यसलाई रिकभर गराउने सम्भावनाबारे छलफल सुरु गरेको हो। समितिका सचिव सुरेन्द्र अर्यालले भन्नुभएको छ, हार्ड ड्राइभ मागेर हेर्यौं, सिस्टम नै मगाएर हेर्यौं, तर खोजेको दिनको सीसीटीभी फुटेज भेट्टाएनौं। अब सिस्टमबाट रिकभर गराउने विषयमा छलफल गरिरहेका छौं, उहाँको भनाइ छ। सचिव अर्यालका अनुसार सीसीटीभी फुटेज रिकभर गर्ने सन्दर्भमा विज्ञहरूसँग समेत राय लिएर अगाडि बढ्ने समितिको तयारी रहेको छ। विज्ञहरूका अनुसार सीसीटीभी फुटेज रिकभर हुने वा नहुने भन्ने विषय स्टोरेज कसरी गरिएको छ भन्नेले अर्थ राख्दछ। सीसीटीभीमै रेकर्ड गरिएको फुटेज रिकभर हुने सम्भावना 50% हुन्छ। सीसीटीभीबाट अन्यत्र गरिएको स्टोरेजबाट डिलिट भएको छ भने रिकभर हुन सक्छ, तर त्यसका लागि फोरेन्सिक ल्याबमा लैजानुपर्ने हुन्छ। संसदीय समिति सोमबारदेखि प्रतिवेदन लेखनमा केन्द्रित हुन खोजेको थियो, तर खोजिएको दिनको सीसीटीभी फुटेज नहेरी निष्कर्षमा पुग्न नसकिने समितिकै सदस्यहरूको अडानका कारण प्रतिवेदन लेखनको तयारी सकेर समितिले सीसीटीभी फुटेज रिकभरी गर्ने विषयमा छलफलमा केन्द्रित भएको बताइएको छ। नेकपा एमालेले नेपाली नागरिक पुरुष सरह विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि मात्र अङ्गीकृत नागरिकता दिने व्यवस्था गर्नुपर्ने प्रस्ताव गरेको छ। सरकारले प्रतिनिधि सभामा दर्ता गरेको नागरिकता विधेयकमा संशोधन प्रस्ताव दर्ता गर्दै एमाले सांसदहरूले नेपाली पुरुष सरह विवाह गर्ने विदेशी महिलालाई 7 वर्षसम्म आवश्यक अनुमति मात्र दिन सकिने प्रस्ताव गरेको हो। एमाले सांसदहरू कृष्ण भक्त पोखरेल, बिन्दा पाण्डे, शान्तिमाया पाखरिन लगायतले संसद सचिवालयमा संशोधन प्रस्ताव दर्ता गराएका छन्। संशोधन प्रस्ताव दर्ता गराउने मध्येकी एक सांसद शान्तिमाया पाखरिनले भन्नुभएको छ, राज्य व्यवस्था समितिमा जुटेको सहमति विपरीत सरकारले विधेयक ल्याएकाले संशोधन प्रस्ताव दर्ता गराएका हुँ, उहाँको भनाइरहेको छ।
सरकारले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम अगाडि बढाउन विज्ञ टोली गठन गर्ने भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको अध्यक्षतामा बसेको नेपाल नागरिक उड्डयन प्राधिकरणको सञ्चालक समितिको बैठकले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि विज्ञ टोली गठन गर्न सिफारिस गर्ने निर्णय गरेको हो। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सोमबारको बैठकमा मन्त्री श्रेष्ठले प्राधिकरणको सञ्चालक समितिको सिफारिस अनुसार मन्त्रालयले विज्ञ टोली गठन गर्ने सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा लैजाने तयारी गरेको जानकारी दिनुभयो। उहाँले मुलुकको गेम चेन्जर आयोजनाका रूपमा हेरिएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्ने आवश्यकता रहेको उल्लेख गर्दै सर्वोच्च अदालतको आदेश अनुसार नै विज्ञ समूह गठन गरी पुनः अध्ययन गरिने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद खिमलाल भट्टराईले रूपन्देहीको तिलोत्तमा नगरपालिकाको नगरसभा बैठकको घटनाको सम्बन्धमा गृहमन्त्री बालकृष्ण खाँडको जवाफ माग गर्नुभएको छ। सोमबारको राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै सांसद भट्टराईले तिलोत्तमा नगरपालिकाको नगरसभामा नेपाल प्रहरी प्रवेश गरी जनप्रतिनिधिलाई धकेलेर पोखरीमा चोबलेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले प्रहरीले शासन चलाउन खोजेको हो भनेर गृहमन्त्रीलाई प्रश्न समेत गर्नुभयो। उहाँले गृहमन्त्रीले आफ्नो भाइ मेयर भएको सो नगरपालिकामा प्रहरीको ज्यादती गराउनु भएको आरोप लगाउनुभयो। वडा अध्यक्षलाई पोखरीमा चोबल्ने डिएसपीलाई कारवाही गर्न उहाँले माग गर्नुभयो। जनप्रतिनिधिलाई सार्वजनिक स्थानमा अपमान गरेर र प्रहरी शासन लगाएर लोकतन्त्र बलियो नहुने उहाँको भनाइ छ। सो घटनाको सम्बन्धमा गृहमन्त्री बालकृष्ण खाँडले जवाफ दिनुपर्ने सांसद भट्टराईले माग गर्नुभयो। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको कार्यकाल आगामी निर्वाचनको मनोनयन दर्ता गर्ने दिनसम्म रहने बताउनु भएको छ। सिंहदरबारमा सोमबार पत्रकारहरूसँग कुराकानी गर्दै सभामुख सापकोटाले वर्तमान प्रतिनिधि सभाको कार्यकाल आगामी प्रतिनिधि सभाको निर्वाचनका लागि मनोनयन दर्ता गर्ने दिनसम्म रहने बताउनु भएको हो। उहाँले आइतबार प्रतिनिधि सभाको कार्यकालको सम्बन्धमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाका अध्यक्ष, उपसभामुख र आफूबीच छलफल चलेको भन्दै सबैको बुझाइ मनोनयन दर्ता गर्ने दिनसम्म रहन्छ भन्ने रहेको बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले यस विषयमा छलफल गर्दै जाने र छलफलबाट आएको निष्कर्ष अनुसार गर्ने भन्नुभएको सभामुख सापकोटाले जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले नेपालको स्वाधीनता र सार्वभौमिकता खतरामा रहेको बताउनु भएको छ। काठमाडौँमा एक अनलाइन पत्रिकाको उद्घाटन गर्दै उहाँले इतिहासमै पहिलो पटक नेपालको स्वाधीनता र सार्वभौमिकता खतरामा रहेको जानकारी दिनुभएको हो। उहाँले सुगौली सन्धि र दिल्ली सम्झौता भन्दा पनि खतरनाक बनेर एमसीसी र एसपीपीहरू नेपालमा आइलागेको दावी गर्नुभयो। उहाँले नेपालमा राजनीतिक अस्थिरता दिन प्रतिदिन गहिरिँदै गएको उल्लेख गर्दै संसदवादी पार्टीहरू देशको नेतृत्व गर्न असफल बन्दै गइरहेको दावी गर्नुभयो। महासचिव चन्दले मन्त्री बन्ने रोलक्रम राणाकालको झैँ भाइ भारदारहरू राखेर भइरहेको बताउनुभयो। उहाँले अहिलेका सरकारले पालै पालो मन्त्री हुने, कुम्ल्याउने, लुट्ने, खाने, देशको सम्पत्ति उडाउने र जनतालाई दुःख दिने जस्ता गतिविधिहरू मात्रै गरेको आरोप लगाउनुभयो। महासचिव चन्दले नेपालका संसदवादी पार्टीलाई विदेशी साम्राज्यवादीका एजेन्टहरू भएको आरोप लगाउनुभयो। उहाँले अहिलेको सरकार 3-3 महिनामा मन्त्री फेर्ने, देशको ढुकुटी उडाउने, देशलाई बेरुजुमा लगाउने, देशलाई व्यापार घाटामा डुबाउने, देशको अर्थतन्त्रलाई तहस नहस पार्ने, खाने, पैसा लुकाउने, कुम्ल्याउने तर जनताप्रति कुनै पनि उत्तरदायी काम नगर्ने गरेको आरोप लगाउनु भएको छ। नेपालमा खानेपानी तथा सरसफाईको छुट्टै ऐन नै नभएको खुलासा भएको छ। खानेपानी मन्त्री उमाकान्त चौधरीले अहिलेसम्म पनि सो ऐन नभएकै कारण सरकारले खानेपानी तथा सरसफाई विधेयक 2076 ल्याउनु परेको स्पष्ट पार्नु भएको छ। राष्ट्रिय सभाको बैठकमा सोमबार विधेयकमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले नेपालको संविधानले खानेपानी र सरसफाईलाई मौलिक हकको रूपमा व्यवस्था गरे पनि यसको कार्यान्वयनका लागि आवश्यक ऐनको व्यवस्था अहिलेसम्म नभएको स्पष्ट पार्नु भयो। मन्त्री चौधरीले अहिलेसम्म 2049 सालमा आएको जलस्रोत ऐनको भरमा काम अगाडि बढेकाले अब खानेपानी र सरसफाईका लागि सरकारले आवश्यक ठानेर नै सरकारले सो विधेयक ल्याउनु परेको पटक पटक दोहोर्याउनु भयो। उहाँले प्रतिनिधि सभामा व्यापक छलफल गरेरै आएकाले सो विधेयक छिटो पारित गराउन पनि राष्ट्रिय सभाका सांसदहरूलाई आग्रह गर्नुभएको छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पर्यटन क्षेत्रमा देखिएका विकृतिलाई सरकार निजी क्षेत्र मिलेर नियन्त्रण गर्न जरुरी रहेको बताउनुभयो। सोमबार पर्यटन मन्त्रालयमा भएको सरोकारवाला निकायहरूसँग पर्यटन क्षेत्रको पुनरुत्थानका बारेमा अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले पर्यटन क्षेत्रमा विभिन्न विकृति बढ्दै गएको गुनासो आउने गरेको भन्दै निजी क्षेत्रसँग हातेमालो गरेर विकृति नियन्त्रण गर्ने योजना रहेको बताउनुभयो। पर्यटन मन्त्री श्रेष्ठले नेपालको पर्यटन क्षेत्रको पुनरुत्थान गर्नका लागि तत्काल गर्न सकिने, मध्यकालमा गर्नुपर्ने र दीर्घकालमा गर्नुपर्ने कामका विषयमा अध्ययन गरेर काम अगाडि बढाउने उल्लेख गर्नुभयो। उहाँले पर्यटन क्षेत्रको पुनरुत्थानको काम सरकार र निजी क्षेत्र मिलेर मात्र व्यवस्थित गर्न सकिने दाबी गर्नुभयो। मन्त्री श्रेष्ठले तत्काल समय सापेक्ष अनुसारको ऐन नियमलाई संशोधन गरेर काम अगाडि बढाउने पनि तयारी भइरहेको बताउनुभयो। उहाँले आफू लामो समय बस्ने मन्त्री नभएको भन्दै ऐन कानुन निर्माण गर्न भने लागि पर्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका सांसद सुरेश कुमार आली मगरले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आर्जु राणा देउवासँग भएको भेटसँग जोडेर झुट प्रचार गरिएको भन्दै आपत्ति जनाउनु भएको छ। दाहाल राणाको बीचको भेटवार्ता सङ्घ र प्रदेशको निर्वाचनमा गठन गरेर जानेदेखि लिपुलेक, कालापानी र लिम्पिया धुरासहित समेटेर बनाइएको नक्सा खारेज गर्नेसम्मको सहमति भएको केही समाचार माध्यममा समाचार प्रकाशित भएको थियो। सांसद आली मगरले भने त्यो कुरा झुट र वाहियात भएको उल्लेख गर्दै साइबर सेलहरूलाई त्यस्तो परिकल्पना नगर्न चेतावनी समेत दिनुभयो। राष्ट्रिय सभाको बैठकमा विशेष समय लिएर बोल्दै उहाँले भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाइवालीको उपस्थितिमा भएको पार्टी अध्यक्ष दाहाल र राणा बीचको भेटमा यस्तो सहमति हुनै नसक्ने जिकिर समेत गर्नुभयो। राष्ट्रिय मानवाधिकार आयोगले फौजदारी अभियोगमा मुद्दा चलाउन सरकारलाई गरेको सिफारिस कार्यान्वयन गराउन संसदीय समितिको ध्यान आकर्षण गराएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले समितिले सरकारलाई कानुन कार्यान्वयनमा निर्देशन दिन अनुरोध गर्नुभएको हो। आयोगले मानवाधिकार उल्लङ्घनका घटनामा संलग्न र कसुर देखिएकालाई कारवाही गर्न सरकारलाई सिफारिस गरे पनि वास्ता नगरेको गुनासो गर्नुभयो। आयोगका अध्यक्ष मगरले सिफारिस का विषयमा दुविधा नराखी सरकारले कार्यान्वयन नगरेका कारण मानवाधिकार हननका घटना बढेको बताउनुभयो। आयोगको सिफारिसलाई सरकारले बेवास्ता गरेका कारण संसदीय समितिले चासो लिएर सरकारसँग जवाफ मागिदिन पनि उहाँले आग्रह गर्नुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले आगामी 2 वर्षभित्र भूमिसँग सम्बन्धित सम्पूर्ण समस्या समाधान हुने बताउनुभयो। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कमैया मुक्त घोषणा गरिएको 22 वर्षको उपलक्ष्यमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री श्रेष्ठले सरकार मुक्त कमैया, हरुवा चरुवा लगायत जग्गाहीनलाई जमिनको मालिक बनाउने कार्यमा हामी दत्तचित्त भएर लागेको छौँ उहाँले दाबी गर्नुभयो। उहाँले भूमिहीनलाई उच्च प्राथमिकताका साथ अभियानको रूपमा कार्यक्रम सञ्चालन गरी 8 महिनाको समयावधिमा करिब 49,000 घर परिवारलाई जग्गाधनी प्रमाणपत्र वितरण गरिसकेको बताउनुभयो। मन्त्री श्रेष्ठले वर्तमान सरकार उपलब्ध स्रोत साधन तथा आर्थिक विकासको प्रतिफलको न्यायोचित वितरण गर्ने, भूमिमा रहेको दोहोरो स्वामित्वको अन्त्य गर्ने काममा लागि परेको बताउनुभयो। उहाँले सरकार विकास तथा सीमान्तकृत पिछडिएको वर्गको हितलाई ध्यानमा राखेर वैज्ञानिक भूमि सुधार गर्ने, विकासका दृष्टिले पछि परेका क्षेत्रलाई प्राथमिकता दिँदै सन्तुलित, समावेशी, गुणस्तरीय र दिगो विकास हासिल गर्न नीति अनुरूप अगाडि बढिरहेको पनि स्पष्ट पार्नु भएको छ। नेपाली कांग्रेसका सांसद जितेन्द्र नारायण देवले शक्ति राष्ट्रहरूले नेपाललाई खेल मैदान बनाउन लागेको बताउनुभयो। राष्ट्रिय सभाको बैठकको विशेष समयमा बोल्दै सांसद देवले एमसीसी र एसपीपी सम्झौताको सम्बन्धमा अमेरिका र चीनले आफू अनुकूल बोलेको भन्दै शक्ति राष्ट्रहरूले नेपाललाई खेल मैदान बनाउन लागिरहेको बताउनुभयो। उहाँले नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक भएकाले के लिने र के नलिने भन्ने निर्णय गर्ने अधिकार नेपाल सरकार र नेपाली जनताको भएको स्पष्ट पार्नु भएको छ। उहाँले नेपाल कुनै पनि शक्ति राष्ट्रको खेल मैदान बनाउनु नहुनेमा राजनैतिक दलका शीर्ष नेताहरूको ध्यान आकर्षण गराउनु भएको छ। सांसद देवले नेपालको कुनै पनि विषयमा अन्य राष्ट्र बोलीमा आन्तरिक मामिलामा हस्तक्षेप हुन्छ भनेर सरकारले र राजनैतिक दलहरूले भन्न सक्नुपर्ने बताउनुभयो।
मुख्यमन्त्री राजेन्द्र कुमार राईले प्रदेश नम्बर 1 को नामाकरण प्रक्रिया साउनको 15 गतेदेखि सुरु हुने बताउनुभयो। सोमबार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सुरक्षा प्रमुखहरूलाई बोलाएर उहाँले नामाकरणका बेला हुन सक्ने सुरक्षा चुनौतीका बारेमा सजग रहन आग्रह गरेको उहाँको सचिवालयले जनाएको छ। बजेट पारित भएपछि भएको प्रदेशसभा बैठक सभामुख प्रदीप कुमार भण्डारीले 8 साउनमा बोलाउनु भएको छ। प्रदेशसभा बैठक सुरु भएको एक सातापछि नामाकरण प्रक्रिया सुरु हुने मुख्यमन्त्री राईको भनाइरहेको छ। सरकारले स्वास्थ्य बीमा कार्यक्रम निजी अस्पताल तथा मेडिकल कलेजबाट सञ्चालन नगर्ने भएको छ। आगामी आर्थिक वर्ष 2079-80 को बजेटमा सामुदायिक र सरकारी अस्पतालबाट मात्र स्वास्थ्य बीमा कार्यक्रम मार्फत सेवा दिइने उल्लेख गरिएसँगै निजी अस्पतालबाट पनि सेवा बन्द हुने भएको जनाइएको छ। स्वास्थ्य बीमा बोर्डका निर्देशक दामोदर बसौलाले बजेट वक्तव्य पनि ऐन संग्रह नै हुने भएकाले अब निजी तथा मेडिकल कलेजबाट सेवा उपलब्ध हुन नसक्ने बताउनु भएको छ। गएको 24 घण्टामा नेपालमा थप 457 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4651 जनाको परीक्षण गरेकोमा 457 जनामा संक्रमण पुष्टि भएको हो। यो पछिल्लो 5 महिना यताकै उच्च संक्रमण रहेको जनाइएको छ। काठमाडौँमा आजदेखि 18 वर्ष माथिका उमेर समूहका नागरिकलाई कोरोना भाइरस विरुद्धको बुस्टर मात्रा खोप दिइने भएको छ। काठमाडौँ जिल्लाका सबै स्वास्थ्य संस्थामा 18 वर्ष माथिका नागरिकलाई कोरोना विरुद्धको कोभिसिल्ड खोपको बुस्टर मात्रा दिन लागि जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँले जनाएको छ। बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म काठमाडौँमा सबै स्वास्थ्य संस्थामा खोप कार्यक्रम सञ्चालन गरिने कार्यालयका निमित्त प्रमुख वसन्त अधिकारीले जानकारी दिनुभएको छ। गर्मी अत्याधिक बढेपछि रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले 7 दिन विद्यालय बन्द गर्न निर्देशन दिएको छ। अत्याधिक गर्मीका कारण विद्यार्थीको स्वास्थ्य र पठन पाठनमा प्रतिकूल असर पर्न सक्ने भन्दै नगरपालिकाले गर्मी बिदा दिएको हो। वर्ष विधाबाट कट्टी गर्ने गरी साउन 3 गतेदेखि 9 गतेसम्म 7 दिनका लागि सम्पूर्ण सामुदायिक संस्थागत र धार्मिक विद्यालयमा बिदा दिन नगरपालिकाका शिक्षा अधिकृत जहनवी पाण्डेले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। वर्षायाम भए पनि पानी नपरेका कारण अत्याधिक गर्मी भई विद्यार्थीको स्वास्थ्यमा नै प्रतिकूल असर पर्न सक्ने हुँदा बिदा गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआइजी विश्वराज पोखरेलले राजीनामा दिनुभयो। उहाँले सोमबार नेपाल प्रहरीको मानव स्रोत विभागमा आफै उपस्थित भएर राजीनामा दिनुभएको प्रहरी प्रधान कार्यालय स्रोतले जानकारी दिएको छ। धीरज प्रताप सिंहलाई प्रहरी महानिरीक्षक नियुक्त गर्ने सरकारको निर्णय विरुद्ध पोखरेलले सर्वोच्च अदालतमा हाल्नु भएको थियो। गत शुक्रबार सर्वोच्च अदालतले आफ्नो पक्षमा फैसला नदिएपछि पोखरेलले राजीनामा दिनुभएको बताइएको छ। नेकपा एकीकृत समाजवादीकी सांसद गोमादेवी तिमिल सिन्हाले फोहोरबाट मल बनाउन ध्यान दिनुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा विशेष समयमा बोल्दै सांसद तिमिल सिन्हाले फोहोरको प्रशोधन गरेर मल बनाउन सरकारले ध्यान आकर्षण दिनुपर्ने बताउनुभयो। उहाँले मकवानपुर जिल्लाको मनहरी गाउँपालिकामा फोहोर छुट्याउने मेसिनहरू उत्पादन भए पनि नेपालले खरिद नगर्ने तर जापानले खरिद गर्ने गरेको उल्लेख गर्दै नेपालमा यस्ता मेसिनहरूको प्रयोग गर्नुपर्नेमा जोड दिनु भएको छ। नेपाली चलचित्र राधाको 30 विशेष गीत रिलिज भएको छ। सोमबार काठमाडौँमा एक कार्यक्रमका बीच पाउमा पाउ जुबोलको गीत सार्वजनिक भएको हो। नायिका प्रियङ्का कार्के र सृष्टि श्रेष्ठको नृत्य रहेको गीत पशुपति वृद्धाश्रम परिसरका क्षेत्रमा छायाङ्कन गरिएको थियो। गीतमा सज्जा चौलागाई र स्वस्तिका ढङ्गको स्वर रहेको छ भने गीतको सङ्गीत गायक कालीप्रसाद बास्कोटाले भरेको बताइएको छ। सृजना खत्रीको शब्द रहेको गीतको भिडियो कविराज कहतराजले निर्देशन गरेका हुन्। कार्यक्रममा बोल्दै निर्देशक एवं नायक खगेन्द्र लामिछानेले फिल्मको ट्रेलरको प्रतीक्षामा रहेको प्रतिक्रिया दिनुभएको छ। पछिल्लो एक सातादेखि निरन्तर रूपमा वृद्धि हुँदै आएको नेप्से परिसूचक साताको दोस्रो दिन दोहोरो अङ्कले वृद्धि भएको छ। चालु आर्थिक वर्षको पहिलो दिन झिनो अङ्कले बढेको नेप्से परिसूचक सोमबार 18.3 अङ्कले बढेर 2029.43 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 2.83 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 1.16 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स पनि 1.15 अङ्कले बढेको छ। सोमबार कारोबारमा आएका 211 कम्पनीको 31,42,402 किता सेयर 1,31,96,29,29,960 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। नेप्से बढीसँगै कारोबार रकममा पनि सामान्य बढेको छ। आइतबार 1,23,24,00,000
लाख रुपैयाँ बराबरको खरिद बिक्री भएको थियो। नेप्सेका 13 उपसमूहमध्ये 11 उपसमूहको परिसूचक बढेको छ भने 2वटा उपसमूहको परिसूचकमा गिरावट आएको छ, जसमा होटल तथा पर्यटन उपसमूहको परिसूचक सबैभन्दा बढी 4.93% बढेको छ। त्यस्तै अन्य उपसमूहको परिसूचक 2% भन्दा बढी बढेको छ भने निर्जीवन बीमा, जीवन बीमा, लगानी, जलविद्युत र वित्त उपसमूहको परिसूचक 1% भन्दा बढी बढेको छ भने व्यापार र म्युचुअल फन्ड उपसमूहको परिसूचक घटेको बताइएको छ। नेपाल धितोपत्र बोर्डले आन्तरिक रूपमा गठन गरेको अध्ययन समितिले शेयर ब्रोकरको कमिसन र आसपास शुल्क घटाउन सिफारिस गरेको छ। धितोपत्र बजारमा प्राथमिक सार्वजनिक निष्कासनदेखि लगानीकर्ताले दोस्रो बजारमा कारोबार गर्दा लाग्ने शुल्कसम्मको अध्ययन गर्न भन्दै बोर्ड अध्यक्ष रमेश हमालले आन्तरिक रूपमा अध्ययन गर्न एउटा समिति गठन गरेको बताइएको छ। उक्त अध्ययन समितिले प्रतिवेदन बोर्ड अध्यक्षलाई बुझाएको जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। सुरक्षा प्रमुख इभान बाकानोभ बर्खास्त भएका छन्। राष्ट्रपति भोलोदिमिर जेलेस्कीले सुरक्षा सेवाका प्रमुख बाकानोभ सहित अरू केहीलाई रुससँग साँठगाँठ गरेको आरोपमा बर्खास्त गरेको समाचार संस्था एपीले जनाएको छ। रुसी युद्ध अपराधको अभियोग निरूपण गर्ने निकायको नेतृत्व गर्ने अभियोजक जनरल इरिना भेनेडिक्टोभालाई पनि बर्खास्त गरिएको छ। बर्खास्तमा परेकाहरूमाथि रुस नियन्त्रित क्षेत्रहरूमा युक्रेन विरुद्ध काम गर्दै गरेको, आफ्नो भूमिमा रुसी घुसपैठ तथा राज्यको राष्ट्रिय सुरक्षालाई बेवास्ता गरेको लगायतका आरोप लागेको बताइएको छ। अफ्रिकी देश घानामा पहिलो पटक मारबर्ग भाइरस देखा परेको पुष्टि भएको छ। इबोला समूहको उच्च संक्रमक मानिने यो भाइरस 2 जनामा पुष्टि भएको छ। दुवैजना संक्रमितको दक्षिणी असान्ट क्षेत्रको एउटा अस्पतालमा ज्यान गएको बीबीसीले जनाएको छ। दुवै जनाबाट संकलित नमुनामा संक्रमण पुष्टि भएको हो। ती 2 जनासँग सम्पर्कमा रहेका 98 जना अहिले क्वारेन्टिनमा रहेको बताइएको छ। मारबर्ग भाइरसका लागि अहिलेसम्म कुनै पनि उपचार उपलब्ध छैन, तर प्रशस्त पानी पिउने र संक्रमणबाट देखिएका लक्षणहरूको उपचार गर्दा बिरामीहरू बाँच्ने सम्भावना बढ्ने डाक्टरको भनाइरहेको छ। यो भाइरस एक खालको चमेरोबाट मानिसमा र मानिसहरू बीच शरीरबाट उत्पन्न हुने विभिन्न खाले तरल पदार्थको माध्यमबाट सर्ने गर्दछ। यो गम्भीर र घातक खालको भाइरस भएको डाक्टरहरूको भनाइरहेको छ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा हुन लागेको नेपाल टी20 लिगका लागि सोमबार 4 टोलीको घोषणा गरिएको छ। असोजको 8 गतेदेखि कार्तिकको 5 गतेसम्म कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा आयोजना हुन लागेको प्रतियोगिताका लागि आयोजना अधिकार पाएको भारतीय कम्पनी 73 स्पोर्ट्सले 4 टोलीको नाम सार्वजनिक गरेको हो। सार्वजनिक गरिएको टोलीमा 1 नेपाली, अन्य अमेरिकन र 2 भारतीय मालिक रहेको बताइएको छ। कान्तिपुर क्यापिटल नाम भएको नेपाली टोलीमा कान्तिपुरका महेश्वर मालिक रहेका छन्। लुम्बिनी अल स्टार नाम रहेको दोस्रो टोलीमा अमेरिकी मालिक सञ्जय शर्मा रहेका छन् भने भारतीय विक्रम यादव मालिक रहेको विराटनगर सुपर किङ्ससँग डायमन्ड डीजी क्या प्राली जोडिएको छ। यस्तै अर्को भारतीय टोली जनकपुर रोयल्ससँग गोल्ड स्पोर्ट्स प्राली जोडिएको छ। जनकपुरमा गौरी शङ्कर धमानी मालिक रहेका छन्। पहिलो संस्करणको प्रतियोगितामा 6 टोलीले प्रतिस्पर्धा गर्ने बताइएको छ। भारतमा आयोजना हुन लागेको साफ अन्डर 20 च्याम्पियनसिपका लागि सोमबार 23 सदस्यीय नेपाली युवा टोलीको घोषणा गरिएको छ। मुख्य प्रशिक्षक मेघराज केसीले यसअघि राष्ट्रिय टोलीमा खेलिसकेका युवा मिडफिल्डर आयुष घलान सहित ए डिभिजन लिग खेलाडीलाई समेट्दै 23 खेलाडीको नाम सार्वजनिक गरेका छन्। बन्द प्रशिक्षणमा रहेका 30 खेलाडीबाट मुख्य प्रशिक्षक केसीले साफ खेल्ने टिमको घोषणा गरेका हुन्। जुलाई 25 देखि आयोजना हुने च्याम्पियनसिपमा आयोजक भारत सहित नेपाल, मालदिव, श्रीलङ्का र बङ्गलादेशले सहभागिता जनाउँदैछन्। च्याम्पियनसिपको उद्घाटन खेलमा श्रीलङ्कासँग जुलाई 27 मा खेल तालिका रहेको छ भने भारतसँग जुलाई 31 र अन्तिम खेल बङ्गलादेशसँग अगस्त र 2 मा खेल्ने बताइएको छ। राउन्ड रोबिङ लिग प्रणालीमा आयोजना हुने प्रतियोगिताका शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्ने बताइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्सको। आजको समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत हामीले प्रोस्टेट क्यान्सर भएको कसरी थाहा पाउने, सुरुवाती लक्षणहरूको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनुहोला। पुरुष ग्रन्थि भनिने पुरुष प्रजनन प्रणालीको एउटा महत्त्वपूर्ण अङ्ग हो प्रोस्टेट। नेपालमा पुरुषको आयु लम्बिँदै गएका कारण 40 वर्षको उमेर घटेपछि देखिने प्रोस्टेटको समस्या बढ्ने अनुमान
समान छ। सुपारी आकारको प्रोस्टेट मूत्र थैली मुनतिरको भागमा चारैतिर बेरिएर रहेको हुन्छ। उमेरसँगै बढ्न सक्ने प्रोस्टेट ग्रन्थीको तौल सामान्यतया 20 देखि 25 ग्रामको हुन्छ। प्रोस्टेट क्यान्सरका बिरामी 65 वर्ष नआएका पुरुषमा हुने गरेको पाइन्छ। प्रोस्टेट क्यान्सरलाई साइलेन्ट किलर समेत भनिन्छ। यो क्यान्सर पुरुषको प्रोस्टेट ग्रन्थीमा हुन्छ, जसले वीर्य उत्पादन गर्न मद्दत गर्दछ। त्यसका लक्षणहरू के हुन् त? पिसाब फेर्न बल लगाउनु पर्ने, पिसाब फेर्दा ढिला पिसाब आउनु र पिसाब गर्दा पीडा हुनु, पिसाब चोहिनु, थोपा झर्नु, पिसाब खोल्ने रोकिने क्रम पटक पटक हुनु, पिसाब फेरिसकेपछि पनि पिसाब थैलीमा मूत्र रहेको आवाज हुनु, रातिमा धेरै पटक पिसाब लाग्नु अर्को लक्षण हो। आकस्मिक रूपमा पिसाब लाग्नुको केही क्षण पनि रोक्न नसक्नु अर्को हो। पिसाब पोल्नु र दुख्नु, पेसाबमा रगत देखिनु, कम्मरको तल्लो भागमा कम्मर देखिनु, त्यस्तै गरी मूत्रनलीमा पीडा हुनु, पिसाब रोकिनु पनि अर्को लक्षण रहेको छ। मूत्र नलीमा पीडा हुनु, पिसाब रोकिनु, लिङ्ग र स्खलनमा समस्या हुनु, आकस्मिक अवस्थामा ज्वरो आउनु, जाडो हुनु, वाकवाकी लाग्नु, तल्लो पेट दुख्नु, रातो पिसाब आउनु पनि प्रोस्टेट क्यान्सर भएको हुन सक्छ। लक्षण यस्तै पनि हुन सक्दछन्। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई प्रोस्टेट क्यान्सर भएको कसरी थाहा पाउने भन्ने विषयवस्तुमा केही लक्षणहरूको विषयमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेटहरू यति नै हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।